आज 2078 असोज महीनाको 1 गते शुक्रबार तदनुसार 17/9/2021 को बाबाको साकारमा वाक्य छ र आज बाबाले सारमा भन्नुभएको छ, हाम्रो कैयौं जन्मको जुन देह अभिमानको जरा गाडिएको छ, मेहनत पनि यसैमा छ, देह अभिमानलाई हटाउनमा, हैन त? किनकि बाबाले हामीलाई निरन्तर भनिरहनुहुन्छ कि बच्चे देही अभिमानी बन, आत्मा अभिमानी बन, देही अभिमानी बन। तर हामीलाई बारम्बार यो देहको अभिमानले खिचिरहेको हुन्छ, तानिरहेको हुन्छ। अनि हामीलाई यो कई जन्मको संस्कार छ, अभ्यास छ देह अभिमानी बन्नेको, र यसैले हामीलाई बारम्बार हाम्रो पुरुषार्थमा बाधा ल्याइरहेको हुन्छ देह अभिमानले। आज बाबाले भन्नुभएको छ यो देहको अभिमान अर्थात् पति देहबाट के गर्ने त? प्रीतलाई तोड्ने र एक बाबासँग जोड्ने। भन्न त सजिलो छ, हैन? र पुरुषार्थ पनि यसैमा छ। बस सबसँग, देहसँग, देहको सम्बन्धसँग, पदार्थसँग, सबैसँग नातालाई तोड र एक बाबासँग सम्पूर्ण नाता जोड। किनकि जब हामी बाह्य देहसँग, देहको सम्बन्धसँग, देहभानसँग जबसम्म हामी नाता तोड्दैनौँ तबसम्म हाम्रो यो प्रगति छ नि, आध्यात्मिक उन्नति छ, त यो पनि हुन सक्दैन। हुन्छ त? भनिन्छ नि, जहाज अगाडि तब बढ्न सक्छ जब त्यसको रस्सी जहाँ बाँधेको छ त्यसलाई लङ्गर पनि भनिन्छ। त्यो लङ्गरको, त्यो जहाजको रस्सी जब जहाँ बाँधेको छ त्यहाँबाट छुटाइन्छ भने बल्ल त्यो जहाज अगाडि बढ्छ, हैन? त्यस्तै प्रकारले हाम्रो जीवनको यो यात्रा छ, आध्यात्मिक यात्रा छ। हाम्रो यो तब अगाडि बढ्छ, हामी यसमा उन्नति प्रगति तब गर्न सक्छौँ जब हामीले देहको भानलाई मेटाएका हुन्छौँ, देहको भानलाई तोडेका हुन्छौँ र सर्व सम्बन्ध हामीले बाबासँग जोडेका हुन्छौँ। अनि बल्ल त्यहाँ हाम्रो उन्नति प्रगति हुन्छ। र सच्चा प्रीत कोसँग राख्ने? बाबासँग राख्ने, देहभानसँग तोड्ने अनि बाबासँग सच्चा प्रीत राख्ने। र सच्चा बाबा हुनुहुन्छ जसरी आज दुनियाँमा देहको प्रति लगाव होला, जहाँ देह आफ्नै देहभान छ भने त्यही देहको सम्बन्धी नै याद आउँछ कि हो कि भन्नुहोस् त? मेरो काका मामा चाचा आमा बुवा दाजु भाइ दिदी बहिनी सबै कुरा याद आउँछ। अनि त्यो सम्बन्ध पनि त्यही, हैन? जहाँ जे सम्बन्ध छ त त्यो सम्बन्धमा उसको बुद्धि डुबिरहेको हुन्छ। अब सर्व सम्बन्ध बाबासँग जोड्नको लागि र बाबासँग सच्चा प्रीत होस्, त त्यसको लागि बाबाले आज हामीलाई भन्नुभयो यो देहको भानबाट मर। के गर? अनि यो देहको भानबाट जब हामी मर्छौँ अनि बल्ल यो पति देहबाट, पति दुनियाँबाट जब हामी मर्छौँ अनि बल्ल बाबासँग हामीले प्रीत जोड्न सक्छौँ। र बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे देह भानबाट मर, अर्थात् देह भानबाट मर अर्थात् यस पुरानो पति देहबाट, यस पुरानो पति देहबाट प्रीत तोडेर एक बाबासँग जोड। पुरानो पति देहबाट प्रीत तोडेर एक बाबासँग सच्चा प्रीत जोड। एक बाबासँग सच्चा प्रीत जोड। बाबा प्रश्नमा सोध्नुहुन्छ, संगम युगमा तिमी बच्चाहरूको नेचुरल ब्यूटी कुन चाहिँ हो?
संगम युगमा तिमी बच्चाहरूको नेचुरल ब्युटी कुन चाहिँ हो? संगम युगमा बाबाले सोध्नुभयो, तिमी बच्चा आज सुन्दर बन्नको लागि कति प्रसाधनहरू अप्नाएका हुन्छन् हैन? ब्युटी पार्लरमा जान्छन्, कसरी सुन्दर बनिन्छ, कैयौँ पैसा यसैमा खर्च गर्छन्। बाबाले सोध्नुहुन्छ, तिमी बच्चाहरूको स्वाभाविक सुन्दरता हैन, त्यसलाई प्राकृतिक सुन्दरता पनि भनिन्छ, स्वाभाविक। बाबाले भन्नुभयो नेचुरल ब्युटी कुन चाहिँ हो? यही नै नेचुरल ब्युटी हो। बाबा उत्तरमा भन्नुहुन्छ, ज्ञानको गहनाबाट सदा सजी सजाउ रहनु। ज्ञानको गहनाबाट सदा सजी सजाउ रहनु, यही तिम्रो नेचुरल ब्युटी हो। जति हामी ज्ञानको गहनाले सजिएर रहन्छौँ, सजी सजाई, होइन? आज एउटा गहनाको कमी भयो भने उसलाई कति खट्किन्छ है। आज मेरो नाकमा फुली छैन, कानमा झुम्का छैन, के हुन्छ, र त्यसमा पनि समय प्रति समय जे किसिमका मोडल्सहरू आउँछन्, डिजाइनहरू आउँछन्, त्यो अवश्य पनि चाहिन्छ आज दुनियाँमा है। बाबा भन्नुहुन्छ, यहाँ दिव्य गुणले, ज्ञानले हामी सधैँ सजी सजाउ रहने। न ज्ञानको गहना व्यक्तिमा बाह्य चिजको सुन्दरता त छ, तर जसमा आन्तरिक सुन्दरता छैन भने होइन, वास्तविक त्यो सुन्दरता होइन। र यसमा बाबाले आज हामीलाई भन्नुहुन्छ, ज्ञानको गहनाबाट सदा सजी सजाउ रहनु, यही तिम्रो नेचुरल ब्युटी हो। यही तिम्रो नेचुरल ब्युटी हो। जो ज्ञानको गहनाबाट सजिएर रहेका हुन्छन्, जो ज्ञानको गहनाबाट सजिएर रहेका हुन्छन्, उनको अनुहारमा खुसी, उनको अनुहार खुसीमा फक्रिएको फूल जस्तै हुन्छ। उनको अनुहार खुसीमा फक्रिएको फूल जस्तै हुन्छ। कसको? जो ज्ञानको गहनाबाट जो आत्मा सजी सजाउँछ, बाबाले भन्नुहुन्छ उसको अनुहार खुसीमा सदा फक्रिएको फूल जस्तै हुन्छ। होइन, एउटा झुम्राएको पहिलाएको फूल कस्तो लाग्छ हामीलाई हेर्दा, र त्यसैमा हामीले हेर्छौँ जो फक्रिरहेको फूलले खेल्दै गरेको फूललाई हामी हेर्छौँ, कति आनन्द लाग्छ होइन, कति सुन्दर लाग्छ, हामीलाई कति एट्र्याक्सन गर्छ। त्यस्तै प्रकारले जसको होइन जीवनमा ती दिव्य गुणहरूको, ज्ञानको गहनाहरू छ, बाबाले भन्नुहुन्छ उसको अनुहारमा खुसी हुन्छ नि, त्यति खुसी, जुन खुसीले गर्दाखेरि फक्रिएको फूल जस्तै चेहरा हुन्छ। यदि खुसी रहँदैन भने अवश्य कुनै देह अभिमानको स्वभाव छ। यदि खुसी रहँदैन भने देह अभिमानको स्वभाव छ। हाम्रो खुसी गायब हुनेको कारण किन हो त? बाबाले त निरन्तर भन्नुहुन्छ, बच्चे खुसीमा रहो। यत्रो ज्ञान दिनुभएको छ हामीलाई होइन, त्यो ज्ञान दिँदै पनि बाबाले यति सजाउँदै पनि, सम्पूर्ण खजानाले सम्पन्न बनाउँदै पनि हामीमा खुसी किन हुँदैन? र बाबा भन्नुहुन्छ त्यो अवश्य कुनै न कुनै देह अभिमानको संस्कार छ, कहीँ न कहीँ हामीमा त्रुटि छ, त जसको कारणले गर्दा खुसी हामीमा रहँदैन। खुसी रहँदैन भने अवश्य कुनै देह अभिमानको स्वभाव छ, जसबाट नै सबै विकार उत्पन्न हुन्छन्। जसबाट नै सबै विकार उत्पन्न हुन्छन्। जहाँ देहाभिमान हुन्छ, त्यो देहाभिमान भनेको सबै विकारको माइबाप छ हैन, सबै विकारको जड हो कि देहाभिमान भनेको। र त्यो देहाभिमान जब उत्पन्न हुन्छ भने त्यहाँ काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत होइन
सूक्ष्मभन्दा पनि सूक्ष्म सम्पूर्ण विकारहरू आलस्य पनि। जब आलस्यको विकार आउँछ नि त्यसपछि सबै विकार आउँछ हैन। देहाभिमान जहाँ छ त्यसले सबै विकार उसको भित्र उत्पन्न हुन्छ। गीतमा छ, महफिल में जल उठी समा, परमाणु के लिए प्रीत बनी है इस दुनिया में। के को लागि हैन, मर्नको लागि, एक आपसमा मिट्नको लागि। जहाँ प्यार छ नि त त्यो प्यारको अगाडि उसले आफ्नो अस्तित्वलाई समाप्त गरिदिन्छ, अर्थात् उसको प्रति बलिहार जान्छ। न बाबाको यो महफिल हैन, यो ईश्वरीय महफिल हो, सभा हो हैन। यहाँ न बाबाको पासमा हामी किन आएका छौँ, बाबासँग हामीले प्रीत किन जोडेका छौँ हैन। देहाभिमानलाई मेटाएर, देहको भान, अलिकति म फलानु यस्तो हुँ, म पदवाला हुँ, म पोजिसनवाला हुँ हैन, म त कुल यस्तो कुलको हुँ। ती सबै कुराहरूलाई, बाह्य कुराहरूलाई समाप्त गरेर हामीले के गर्नु छ, के गर्नु छ, बाबाको माथि सम्पूर्ण विदा बलिहार जानु छ बाबाको प्रति। ओम शान्ति। ओम शान्ति। यस गीतको अर्थ कति विचित्र छ। प्रीत बनेको छ के को लागि, के को लागि? बाबाले फेरि भन्नुभयो प्रीत बनेको छ मर्नको लागि। तिम्रो प्रीत कोसँग छ? भगवानसँग छ, किनकि यस दुनियाँबाट मरेर वहाँको पासमा जानु छ। यस्तो कहिल्यै कसैसँग प्रीत भएको छ र जहाँ मरौँ हामी, जहाँ हामीले आफ्नो जीवनलाई बलिहार दिन सकौँ र त्यो सम्पूर्ण प्रीत हाम्रो भगवानसँग छ, बाबासँग छ, कोही देहसँग देहधारीसँग र छ आजसम्म छैन। यस कारणले र जसमा कहिल्यै यस्तो कहिल्यै कसैसँग प्रीत भएको छ र जसमा मरौँ भन्ने विचार आउँछ, त्यसो भए त कसैले प्रीत राख्न चाहन्छ र। गीतको अर्थ कति आश्चर्यजनक छ। दीपकसँग पुतलीले प्रीत गरेर घुमेर जल्छन्। जस्तै यही बत्ती जलेको हुन्छ, अब दसैँ तिहारको बेला हुन्छ त यो बेलामा अति नै किराहरू आउँछन् र बत्तीमा किरा, कोही किराहरू त बाबाले कहिले मुरलीमा भन्नुहुन्छ नि, घुमेर यसो घुमेर फर्किहाल्छन्। तर धेरै जसो किराहरू त्यो बत्तीमा घुम्दा घुम्दा त्यसैमा बलिहार जान्छन्, फिदा हुन्छन्। त बाबा भन्नुहुन्छ अहिले समा हैन, बाबा दीपक हुनुहुन्छ, परम ज्योति हुनुहुन्छ। हामी सबै को त परमाणुहरू हैन, बाबाको प्रति घुमेर फर्किनेवाला होइन, हामी बाबाको माथि बलिहार जानेवाला आत्माहरू। तिमीले पनि बाबाको पासमा आउँदा आउँदा यो शरीरलाई छोड्नुपर्छ, अर्थात् बाबालाई याद गर्दा गर्दा शरीर छोड्नु छ। बाबाको यादमा शरीर छोड्नुहोस्, किनकि यो हाम्रो अभ्यास हुन्छ अनि बल्ल त बाबाको यादमा शरीर छोड्छ। कहीँ देख्नु भएको छ नि, अन्तिम बेला भइरहेको छ, गिटी अवस्थामा छ, त्यही पनि उसको श्वास छोड्दैन। कसैको यादमा, कुनै लगावमा, व्यक्तिको, वस्तुको हैन, वैभवको केही न केही लगावमा उसको श्वास अड्किरहेको हुन्छ, घिटी भइरहेको हुन्छ हैन। त्यो बेलामा फलान कसैको यादमा जब उसको सास अड्केछ, उसको नाम लिएर पानी पिलाइदियो भने अनि या म फलाना आएँ नि हजुरको अगाडि भन्ने बित्तिकै उसले श्वास छोड्छ। के यस्तो अवस्था हामी बच्चाहरूको लागि हुनु छ त? हुनु छ? छैन नि हैन। बस एक बाबाको यादमा रहँदै सजिलैसँग बाबाले कयौँ पटक भन्नुहुन्छ, न गङ्गाको तट होस्। जब यो प्राण छुट्ने बेलामा, तनबाट जुन बेला प्राण छोड्छ त त्यो बेलामा गङ्गाको तट होस्, गङ्गा जल मुखमा होस्, त मुक्ति, जीवन मुक्ति मिल्न सक्छ। गङ्गा तट भनेको के त भन्दा जहाँ ज्ञानको सरिता बगेको छ, बाबाको ईश्वरीय परिवार जहाँ सत्सङ्ग छ हैन, त्यो सङ्गठनमा रहँदै त्यसको साथ रहँदै र साथसाथै ज्ञान श्रवण गर्दै ज्ञान मुरली सुन्दै र अरूलाई सुनाउँदै हैन, त्यो अवस्थामा जब हाम्रो यो तनबाट प्राण निक्लिन्छ तब नै हाम्रो गति र सद्गति हुन्छ। नै त के हुन्छ त?
नै त के हुन्छ, दुर्गति हुन्छ नि। यस कारणले बाबाले भन्नुहुन्छ सद्गति होस् हैन, हाम्रो एकदमै सजिलैसँग यो तनबाट प्राण निक्लियोस्, यो हामीले अभ्यास गर्नुपर्छ। अशरीरी बन्नेको देहको भानमा छौँ, देहको सम्बन्धमा अड्केका छौँ, त्यसको प्रति लगाव छ भने बडा गाह्रो हुन्छ। यसकारण बाबाले यो हामीलाई अभ्यास गराउनु भएको छ अशरीरी बन्नेको र बाबाको साथ सजिलो तरिकाले जानेको यो अभ्यास गर्नु छ। यो त मानौ बाबा भन्नुहुन्छ यो त मानौ ठुलो दुश्मन भयो, जोसँग हामीले प्रीत राखौँ अनि मरौँ। त्यसैले मनुष्यहरू धेरै डराउँछन्, दान पुण्य तीर्थ यात्रा आदि गर्छन् भगवानको पासमा जानको लागि। जति पनि आज दान पुण्य गरिन्छ, तीर्थव्रत गरिन्छ, मेरो पास केही जाओस्, मेरो पुण्यको कर्म केही बनोस्, त्यही पुण्यको प्रतिफल म भगवानसँग जान सकौँ, उसको साथ हुन सकौँ, जसको कारणले बाबाले भन्नुहुन्छ आज दुनियाँमा दान पुण्य आदि गरेका हुन्छन्। कसरी शरीर छोड्ने बेला भयो भने मनुष्यहरूले भन्छन् भगवानलाई याद गर। भगवान कति प्रसिद्ध हुनुहुन्छ, वहाँ आएर सारा दुनियाँलाई खतम गरिदिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी यस युनिभर्सिटीमा आउँछौँ नै पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानको लागि। पुरानो दुनियाँलाई पति दुनियाँ रौरव भनिन्छ। यो पुरानो दुनियाँ हो, पति दुनियाँ रौरव नर्क हो। अब बाबाले भन्नुहुन्छ यो दुनियाँ गयो कि गयो, विनाश। अब त्यो स्वर्णिम दुनियाँ, सत्युगी दुनियाँ, सतो प्रधान दुनियाँ अब त्यो आउँदैछ। बाबाले नयाँ दुनियाँमा जानको लागि मार्ग बताउनुहुन्छ। भन्नुहुन्छ केवल मलाई याद गर, म हुँ हेभेनली गॉड फादर। ती फादरबाट त तिमीलाई धन सम्पत्ति घर आदि मिल्छ। बच्चीहरूलाई त वर्षा मिल्दैन, उनलाई अर्को घरमा पठाइदिन्छन्, अर्थात् उनी बारिश भइन्। यहाँ बाबा त हुनुहुन्छ सबै आत्माहरूका बाबा। उहाँको पासमा आउनु छ केको लागि? बाबाले हामीलाई रटाउँदै हुनुहुन्छ र मर्नु पनि छ। देहको सम्बन्ध, सबै पुरानो स्वभाव संस्कार, यी सबै कुराबाट मर्नु छ। बाबाले भन्नुहुन्छ केवल मलाई याद गर, तिमीलाई यो जति पनि बाह्य कुरा छ यी सबैबाट, धन सम्पत्ति आदि बाह्य कुराहरू हैन, ती सबैबाट आज यी संसारबाट मर, तब त्यो दुनियाँमा हामीलाई सबै कुरा मिल्छ, जहाँ कुनै पनि कुराको कमी हुँदैन। बाबा त भन्नुहुन्छ सबै आत्माहरूका बाबा। उहाँको पासमा सबै आउनु छ र मर्नु छ। अन्तमा सब आउँछन् आत्माहरू र सलामी दिनको लागि मात्रै भयो नि आत्मालाई आउनै पर्छ सबैलाई। यहाँ त बाबा भन्नुहुन्छ कुनै समयमा अवश्य आउनुहुन्छ, सबैलाई घरमा लिएर जानुहुन्छ। बाबा आएर कालले त एउटा लाग्ला नि होइन, तर बाबा हुनुहुन्छ महाकाल। बाबा भन्नुहुन्छ बच्ची म कसैलाई पनि छोड्दिनँ, म सबलाई साथ लिएर जान्छु। पुरानो दुनियाँमा त धेरै छन्, नयाँ दुनियाँमा मनुष्य पनि थोरै हुन्छन्। सुख पनि धेरै हुन्छ, पुरानो दुनियाँमा मनुष्य धेरै छन्, त्यसैले दुःख पनि धेरै छ। त्यसैले पुकारिरहन्छन् बाबु गान्धी, जसलाई भारतका पिता मान्दथे। उनले पनि भन्दथे हे पतित पावन आउनुहोस्, तर उहाँलाई चिन्दैनथे। सम्झन्छन् पनि पतित पावन परमपिता परमात्मा हुनुहुन्छ, उहाँ नै विश्वका मुक्तिदाता हुनुहुन्छ। राम सीतालाई त सारा दुनियाँले मान्दैनन् नि। राम सीता हैन, जसलाई सारा दुनियाँले मानेका हुँदैनन्, कसले उहाँलाई त आज कोही राम सीतालाई मान्नेवाला छन्, कोही कृष्णलाई मान्नेवाला छन् हैन, कोही दुर्गालाई मान्नेवाला छन्, गायत्रीलाई मान्नेवाला छन्, अनेक देवी देवताहरू। हाम्रो त आज भन्छ नि
यो हिन्दूको भित्र 33 कोटी देवता गरे। भगवानलाई याद गर्नुहोस् भने त्यो बेला म कन्फ्युज हुन्छ, कसलाई याद गर्ने, कहाँ याद गर्ने, होइन? धनुष बाणवाला रामलाई याद गर्ने हो कि मुरलीधर कृष्णलाई याद गर्ने हो कि होइन हनुमानलाई याद गर्ने हो कि कसलाई याद गर्ने हो? जब पूजा कोठीमा बस्छ आफ्नो मन कहाँ एकाग्र गर्ने, कसलाई पूजा गर्ने हो, त्यसमा पनि कन्फ्युज छ है। त बाबा हुनुहुन्छ शिव बाबा, देवात्माहरू अनेक छन्, परमात्मा पिता बाबा हामी सबैको एउटै हुनुहुन्छ, जसलाई राम सीतालाई त सारा दुनियाँले मान्दैनन्। आज अन्य धर्मले क्रिस्चियनले उनीहरूले क्राइस्टलाई मान्छन् कि रामलाई मान्छन् त, कृष्णलाई मान्छन् त, मान्दैनन् होइन। तर शिव बाबालाई त सबैले मानेका छन् हैन? बाबालाई आज हिन्दू धर्मको भित्र ज्योतिर्लिङ्गाकारको रूपमा, निराकारको रूपमा होइन, ओमकारेश्वरको रूपमा सबैले मान्छन् होइन। या क्रिस्चियनहरूले पनि गड इज लाइट भनेर परमात्मालाई लाइटको रूपमा मानेका छन्। सिख धर्मले पनि ओमकारको रूपमा मानेका छन् र विभिन्न धर्मले शिव बाबालाई अनेक आफ्नो आफ्नो भाषामा माने पनि परमात्मालाई कसैले लाइट भन्छन्, कसैले गड इज वान भन्छन्, कसैले अल्लाह नूर भन्छन्, ज्योति परमात्मा हुनुहुन्छ भन्छन् होइन। विभिन्न रूपमा परमात्मालाई माने पनि हामी सबैको पिता परमात्मा एउटै हुनुहुन्छ। लाइट भने पनि, ज्योति भने पनि, निराकार भने पनि होइन, भाव त सबैको के हो त? एउटै हो नि। कसैले बुवालाई बाबा भन्छन्, फादर भन्छन्, पिताजी भन्छन्, पापाजी भन्छन्, बा भन्छन् कसैले होइन। त्यसको भाव त एउटै हो नि, सम्बोधन त एउटैलाई गर्न खोजेको। त्यस्तै यहाँ भाषाले अलग छ या उसको शैली अलग होला, भाषा अलग होला, तर सबैले परमात्मालाई हरेक धर्मले स्वीकार गरेको छ। बाबा भन्नुहुन्छ राम सीतालाई सारा दुनियाँले मान्दैनन्, यो भुल हो। सारा दुनियाँले परमपिता परमात्मालाई लिबरेटर गाइड मान्छन्। उहाँले दुःखबाट मुक्त गर्नुहुन्छ। ठिक छ, दुःख दिने हो, दुःख दिनेको बाबाले त दुःख दिन सक्नुहुन्न। बाबा त दुःख हर्ता सुखकर्ता हुनुहुन्छ न, जसलाई हामी हरि पनि भन्छौँ, दुःखलाई हर्नेवाला हुनुहुन्छ भने अब दुःख दिनेवाला को हो त? कसले दुःख दिइरहेको छ? माया रावणले दुःख दिइरहेको छ, जसलाई न सताइरहेको छ। बाबा भन्नुहुन्छ दुःख दिन बाबाले सक्नुहुन्न, किनकि उहाँ पति पावन हुनुहुन्छ, पावन दुनियाँ सुखधाममा लिएर जानेवाला हुनुहुन्छ। तिमी हो उहाँ रुहानी बाबाका रुहानी बच्चाहरू, जस्तो बाबा त्यस्तै बच्चाहरू, बाबा जस्तो बाबा त्यस्तै बच्चाहरू। लौकिक पिता हुन् शरीरधारी। अहिले तिमी बच्चाहरूले सम्झिनुपर्छ हामी को त? तिमी बच्चाहरूले सम्झिनुपर्छ हामी आत्मा हौ र हाम्रो आत्माको पिता निराकार शिव बाबा हुनुहुन्छ, ज्योति बिन्दु हुनुहुन्छ। जसरी शारीरिक पिता होइन, शरीर जस्तै शरीरलाई जन्म दिनेवाला पनि त्यस्तै हुन्छ। त यहाँ हाम्रो आत्मा जस्तो निराकार छ, ज्योति बिन्दु छ र आत्माको पिता परमात्मा शिव बाबा पनि निराकार हुनुहुन्छ, ज्योति बिन्दु हुनुहुन्छ। परम पिता परमात्मा हामीलाई वर्षा दिन आउनु भएको छ। हामी विद्यार्थी हौँ, यो बिर्सिनु हुँदैन। नै त बाबाले अस्ति एकपटक भन्नुभएको थियो नि, सदैव यो स्मृति हुनुपर्छ हामी विद्यार्थी हौँ र हामीलाई स्वयं भगवानले पढाइरहनु भएको छ न। विद्यार्थी हौँ भन्ने स्मृति रहन्छ भने पो अनि बल्ल पढाइ पनि स्मृतिमा रहन्छ होइन, पढाउनेवाला बाबा पनि स्मृतिमा रहन्छ। त्यस कारणले यो विद्यार्थी न जुन अहिले हाम्रो यो स्टुडेन्ट लाइफ छ, विद्यार्थी जीवन छ, बाबाले भन्नुहुन्छ यो कहिले पनि बिर्सिनु हुँदैन। बच्चाहरूको बुद्धिमा हुन्छ शिव बाबाले मधुवनमा मुरली बजाउनुहुन्छ। त्यो काठको मुरली त यहाँ छैन, कृष्णले डान्स गर्नुहुन्छ। मुरली बजाउनु यो भक्ति मार्गको कुरा हो।
होइन, काठको मुरली बजाउनु बाबाले भन्नुहुन्छ त्यो भक्ति मार्गको कुरा। यहाँ बाबाले काठको मुरली बजाउनुहुन्न, कुन मुरली बजाउनुहुन्छ? कति भाइ बहिनीहरूलाई कति ठाउँमा हुन्छ कि मुरली सुन्न आउनुहोस् त भन्यो भने कति आउँछन् पनि न, उनीहरूको बुद्धिमा के हुन्छ त कतिखेर काठको मुरली बजाउँछन् होला, कतिखेर काठको मुरली बज्छ होला होइन। किनकि त्यो मुरली भनेको ज्ञान मुरली पनि हुन्छ होइन। भगवान्ले त्यो ज्ञान मुरली सुनाउनुहुन्छ यो त थाहा छैन नि विचार है। त्यस कारणले बाबाले भन्नुहुन्छ, स्वयं बाबाले सङ्गम युगमा होइन यो ज्ञान मुरली बजाएर हामी सम्पूर्ण गोपिनीहरू के छौँ त यो मुरलीमा मन्त्रमुग्ध छौँ। बाबाले मधुवनमा मुरली बजाउनुहुन्छ, त्यो काठको मुरली त यहाँ छैन। कृष्णले डान्स गर्नुहुन्छ। मुरली बजाउनु, डान्स गर्नु यो भक्ति मार्गको कुरा हो। तिमी भरपुर हात जानु छ, बाबालाई याद गर्नु छ र पवित्र बन्नु छ। बाबाले सम्झाउनु भएको छ, पवित्रता छ भने सुख सम्पत्ति पनि मिल्छ। जहाँ पवित्रता छ त्यहाँ सुख सम्पत्ति पनि छ होइन, सुख शान्ति पनि छ। पवित्रता नै सुख र शान्तिको आधार हो भने अपवित्रता दुःख र अशान्तिको जननी हो। र बाबा भन्नुहुन्छ यदि जहाँ तिमी सुख शान्ति चाहन्छौ भने जीवनलाई के बनाउनु पर्यो? यो जीवनलाई के बनाउनु पर्यो? पवित्र जीवन बनाउनु पर्यो। तब हामी सुख शान्तिले सम्पन्न बन्छौँ। पवित्रता छ भने सुख र सम्पत्ति मिल्छ। तिमी आत्माहरू पहिला पवित्र थियौ, फेरि अपवित्र बन्छौ। सन्यासीहरूलाई पनि अर्ध पवित्र भनिन्छ। सन्यासीहरू पनि के छन् त? अर्ध पवित्र कि आधा पवित्र। न सत्यमा देवी देवताहरू सम्पूर्ण पवित्र, सम्पूर्ण निर्विकारी हुन्छन्। र होइन तिनी सन्तहरूले पनि सन्यासीहरूले पनि पवित्रताको प्रण गरेका हुन्छन् र ब्रह्मचर्यको व्रत लिएका हुन्छन्। फेरि पनि विकारको द्वारा जन्म पनि भए संसारमा पनि छन्। र बाबा भन्नुहुन्छ उनीहरूलाई अर्ध पवित्र भन्नुहुन्छ। तिम्रो हो पूर्ण सन्यास। के छ त यो पूर्ण सन्यास? हरेक कुरामा यो बेहदको सन्यास हो, त्यो त हदको सन्यास हो। यहाँ बाबाले हामीलाई बेहदको वैरागी बनाउनु भएको छ। तिमीले जानेका छौ उनले कति सुख पाउँछन्। थोरै सुख हुन्छ फेरि धेरै के हुन्छ? थोरै सुख हुन्छ धेरै दुःख हुन्छ। तर तिमी बच्चाहरूलाई के हुन्छ? के हुन्छ? दुःख अलिअलि होला तर सुख धेरै हुन्छ। त्यो सबै भक्ति मार्ग हो। भक्ति मार्गमा हनुमानको पूजा गर्यो भने उनको साक्षात्कार हुन्छ। हनुमानको पूजा गर्यो भने साक्षात्कार हुन्छ। चण्डिका देवीको कति मेला लाग्छ। उनको चित्र पनि हुन्छ जसको ध्यान गरिन्छ। त्यो त अवश्य सामुन्य आउँछ नै, तर त्यसबाट के मिल्छ? अनेक प्रकारका मेला लाग्छन् किनकि आम्दानी त हुन्छ नि। आज फलानु दिन भनेर यहाँ कयौँ दिनको लागि होइन, एक दिनको दुई दिनको एक हप्ताको विशेष महत्त्व होला, तर एक महिना दुई महिनासम्मको मेला पनि लगाएका हुन्छन्। किन? त्यो मेलाले के हुन्छ त उसलाई आज मनुष्यलाई आम्दानी पनि हुन्छ नि, त्यस कारणले मेला लाग्छ किनकि आम्दानी पनि हुन्छ। यो सबै उनीहरूको धन्दा हो। भनिन्छ धन्दे सब में दूर, बिगर धन्दे नर से नारायण बनाने की होइन। बाबाले हामीलाई बिगर धन्दा नरबाट नारायण बनाउँदै हुनुहुन्छ, नारीबाट लक्ष्मी बनाउँदै हुनुहुन्छ, जहाँ सबै कुराले सम्पन्नता छ, कुनै पनि कुराको कमी छैन। अनि यस्तो दुनियाँको मालिक बाबाले बनाउँदै हुनुहुन्छ। हामीलाई बाबाको बनेर सबै थोक देहसहित बाबालाई दिनु छ। किनकि तिमीले जानेका छौ हामीलाई नयाँ शरीर चाहिन्छ।
नयाँ दुनियाँमा जानको लागि के चाहियो? नयाँ शरीर चाहियो, नयाँ स्वभाव चाहियो, संस्कार चाहियो। बाबा भन्नुहुन्छ तिमी कृष्णपुरीमा जान सक्छौ, तर आत्मा के छ? आत्मा के छ? तमो प्रधान छ। न अब त्यसलाई तमो प्रधानबाट सतो प्रधान बनेपछि मात्र तिमी कहाँ जान सक्छौ? त्यो सतो प्रधान दुनियाँमा कृष्णपुरीमा जान सक्छौ। कृष्णपुरीमा यस्तो भनिँदैन, हामीलाई पावन बनाउनुहोस्, यहाँ सबै मनुष्य मात्रले पुकार्छन्, हे मुक्तिदाता आउनुहोस्, यस पापको दुनियाँबाट मुक्त गर्नुहोस्। र सबै आत्माहरूले पुकार्छन्, हे भगवान आउनुहोस्, यो कलियुगी दुनियाँमा दुःखको दुनियाँमा आउनुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्। सब आत्माले पुकार्छन्। अहिले तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई आफ्नो साथ। किन आउनुभयो? बाबाले हामीलाई आफ्नो साथ लिएर जानको लागि बाबा आउनु भएको छ। त्यहाँ जानु त राम्रै हो नि, मनुष्यले शान्ति चाहन्छन्, तर शान्ति केलाई भनिन्छ? हैन, शान्ति सबैले चाहन्छन्, हो कि होइन? आज एउटा सानो बच्चादेखि बुढोसम्म सबैले के भन्छन् त? मलाई त अशान्ति भयो अरे, मलाई त टेन्सन तनाव भयो अरे, होइन? शान्ति नचाहनेको होला त? सबैले चाहन्छन्। र बाबा भन्नुहुन्छ सबैले शान्ति चाहन्छन्, तर शान्ति केलाई भनिन्छ यो जानेका छैनन्। कर्म बिना त कोही पनि रहन सक्दैन। कर्म त गर्नु नै छ। यो संसार नै कर्मभूमि हो, कर्म क्षेत्र हो, हैन? हामी यहाँ आएछौँ कर्म गर्नको लागि। कर्म बिना कोही पनि रहन सक्दैन। शान्ति त छ शान्तिधाममा, फेरि यो शरीर लिएर कर्म गर्नु नै छ। सतयुगमा कर्म गरेर फेरि शान्त रहन्छन्। अशान्तिमा मनुष्यलाई दुःख हुन्छ। अशान्त माहौल, अशान्त जहाँ छ, होइन, हल्लाको छ, या सबैको मन तडपिरहेको छ, अशान्त वातावरण छ, त बाबाले भन्नुहुन्छ त्यहाँ अशान्तिमा के हुन्छ त? दुःख हुन्छ। त्यसैले भन्छन् शान्ति कसरी मिल्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ शान्ति धाम हाम्रो घर हो, हैन? शान्ति धाम हामी सबैको घर हो। सत्यमा शान्ति सुख सबै हुन्छ। अब तिमीलाई यो सबै चाहिन्छ, वा शान्ति मात्र चाहिन्छ? शान्ति सुख समृद्धि, हैन, सबै कुरा चाहिन्छ कि शान्ति मात्रै चाहिन्छ? बाबा सोध्दै हुनुहुन्छ। सबै चाहियो, सबै चाहियो, है? शान्ति पनि चाहियो, सुख पनि चाहियो, समृद्धि पनि चाहियो, र जहाँ कुनै पनि कुराको कमी नहोस्। बाबा भन्नुहुन्छ यहाँ त दुःखै दुःख छ। त्यसैले पति पावन बाबालाई पनि यहाँ नै पुकार्छन्। भक्ति गर्छन् नै भगवानसँग मिल्नको लागि। भक्ति पनि पहिला अव्यभिचारी, फेरि हुन्छ भक्ति बेविचारी। एउटैको पूजा हुन्छ, अनि एउटैको माथि सम्पूर्ण भाव श्रद्धा हुन्छ। सबभन्दा पहिला सुरुमा द्वापर युगमा कसको पूजा भयो? विक्रमादित्य राजाले हिराको शिवलिङ्ग स्थापित गरेर उहाँले सबभन्दा पहिला शिवको पूजा आराधना सुरु गर्नुभएको थियो। र त्यसको पछि फेरि अन्य देवी देवताहरूको, अन्य जड चिजहरूको, तत्त्वहरूको, सबै चिजको पूजा हुन थाल्यो। र बाबा भन्नुहुन्छ त्यसैले पति पावन बाबालाई पनि यहाँ नै पुकार्छन्। भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भक्ति पनि पहिला बेविचारी, फेरि अव्यभिचारी हुन्छ। अव्यभिचारी भक्तिमा आएर के गर्छन्? सिँढीमा हेर कति राम्रो देखाइएको छ, तर सबैभन्दा पहिला त सिद्ध गर्नुपर्छ भगवानको हुनुहुन्छ। श्री कृष्णलाई यस्तो कसले बनाउनु भयो? अघिल्लो जन्ममा यी को थिए? सम्झाउनको लागि धेरै युक्ति चाहिन्छ। जसले राम्रो सेवा गर्छन् उनको दिलले पनि के गर्छ? जसले राम्रो सेवा गर्छन् उनको दिलले पनि समर्थन गर्छ, हैन? सेवा गर्ने जुन सेवाले उसलाई खुसी मिल्छ नि, हैन? सेवा नै हाम्रो श्वास हो। हामी बिना सेवा रहनै सक्दैनौँ।
बाबाले अव्यक्त मुरलीमा भन्नुभएको त सेवा छैन भने त्यो जीवन के जीवन होइन त। जुन जीवनमा सेवा छैन, सेवाको आनन्द छैन, सेवाको मजा लिन सकेको छैन होइन, त्यो जीवन व्यर्थ जीवन हो। यसकारण बाबाले आज भन्नुहुन्छ जसले राम्रो सेवा गर्छन् उनको दिलले पनि समर्थन गर्छ कि आफै खुसी है। सेवाले हामीलाई तुरुन्त के मिल्छ? अरू कुराको लागि त अरू केही गर्यो भने त्यसको रिटर्न मिल्न त सायद केही टाइम लाग्ला, तर सेवा जहाँ हामी गर्छौँ त त्यो सेवाको रिटर्न हामीलाई यति छिटो मिल्छ। त्यो मिल्ने भनेको हामीलाई खुसी हो कि आफ्नो दिलमा कति आनन्द लाग्छ। चाहे हजुरले तनको सेवा गरौँ, चाहे धनको सेवा गरौँ, मनको गरौँ, मनसा वाचा कर्मणा होइन, सङ्कल्प श्वास समेत कुनै न कुनै प्रकारको द्वारा लगाएर जब हामीले सेवा गर्छौँ भने आफ्नो मनले आफैलाई सर्टिफिकेट दिन्छ के बा आफूले आफूलाई के गर्ने थ्याङ्क्स उहाँले नै चाहिँ बाबाले हामीलाई यस्तो विश्वविद्यालयमा पढाउँदै हुनुहुन्छ जसले यो युनिभर्सिटीमा जसले राम्रोसँग पढ्छन् उनीहरू अवश्य अगाडि जान्छन्। नम्बर प्राप्त हुन्छन् नै, कोही मन्द बुद्धि पनि हुन्छन्। बाबालाई आत्माले भन्छ मेरो बुद्धिको ताला खोल्नुहोस्। बाबा भन्नुहुन्छ बुद्धिको ताला खोल्नको लागि नै त म आएको छु न। भगवान् हामी भन्छ भगवान् न मेरो यो बुद्धिको ताला खोल्नु, मेरो त जडै भयो होइन भन्छ नि कति आत्माहरू। अब त्यही बुद्धिको ताला खोल्नको लागि भगवान् यति टाढाबाट परदेश होइन जसलाई परम धाम भनिन्छ त्यो धामबाट यो संसारमा बाबा आउनुहुन्छ। तर तिम्रो कर्म नै यस्तो छ जस कारण ताला नखोल्नेको कारण के त यति पाप होला, यति चोपडेको होला है, जन्म जन्मान्तरको त्यो तालामा कति खिया लागेको होला होइन त। यति खिया लागेको हुन्छ जसको कारणले गर्दा त्यो ताला खुल्दैन। त्यो ताला खोल्नको लागि धेरै मेहनत गर्नुपर्छ। तर तिम्रो कर्म यस्तो छ जस कारण ताला खुल्दैन। फेरि बाबाले के गर्नुहुन्छ? धेरै पाप गरेका छन्। अब बाबा उनलाई के गर्नुहुन्छ? टिचरलाई भन्छन् हामीले कम पढ्छौँ, अब टिचरले के गर्ने होइन, पढ्ने बेलामा हामी कम पढ्ने अनि टिचरलाई दोष दिने होइन, म पास भएन भनेर कतिले गएर टिचरलाई पिट्छन् पनि, स्कुललाई तोडफोड पनि गर्छन् होइन। पढ्ने बेलामा व्यर्थ कुराहरूमा बुद्धि गयो, खेल्ने कुरामा बुद्धि गयो। बाबाले पनि यहाँ भन्नुहुन्छ नि पढेंगे लिखेंगे के भन्नुहुन्छ? पढेंगे लिखेंगे होंगे नवाब, खेलेंगे कूदेंगे बन्छ खराब। अब पढ्ने बेलामा हामी खेल्ने कुद्ने व्यर्थ कुराहरूमा जगमै व्यर्थ चिन्तन, परचिन्तन, परदर्शन, अरूलाई हेर्ने न यी कुराहरूमा हामीले टाइम वेस्ट गऱ्यौँ भने हामीले आफ्नो चिन्तन गर्ने, परमात्मा चिन्तन गर्ने, आफूलाई सुधार्ने, परिवर्तन गर्ने कहिले त फेरि। यसकारण बाबाले भन्नुहुन्छ धेरै पाप गरेका छन्। अब बाबा उनलाई के गर्नुहुन्छ? टिचरलाई भन्छन् हामीले कम पढ्छौँ। अब टिचरले के गर्ने? टिचरले त कुनै कृपा गर्दैनन् न स्कुलमा होइन। पढ्दाखेरि पनि टिचरले कसैलाई एक्स्ट्रा नम्बर दिएर पास गराउने हुँदैन। यहाँ पनि बाबाले हामीलाई अलग्गै नम्बर दिएर छुट्टै नम्बर दिएर पास गराउने होइन। जो गरेगा सो पाएगा, जसले गर्छ उसले पाउँछ नि। अब अहिले गर्ने बेलामा कानमा तेल हालेर सुत्यौँ होइन, पछि भनेर पाइँदैन होइन। पछि खोजेर कहाँ पाइने हो? समयमा गर्नु पर्यो। असार साउनमा धान रोपेन, हे भगवान् अब मङ्सिरमा कहाँबाट भित्र खेतीलाई फसललाई भित्राउने त है। त्यो फसल काट्नको लागि, फसल पाउनको लागि त समयमा खेती लगाएको हुनु पर्यो नि। यस्तै प्रकारले बाबाले भन्नुहुन्छ समयमा हामीले श्रेष्ठ कर्मको, पुण्य कर्मको खेती गऱ्यौँ भने तब बल्ल हामीले पाउँछौँ। अब यसमा टिचरले कृपा गरेर हुने केही पनि होइन। भक्ति मार्गमा त कसैले भन्छन् माला जप,
कसैले भन्छन् यो मन्त्र याद गर। यहाँ त बाबाले आफ्नो परिचय दिनुहुन्छ। बाबालाई नै याद गर्नुपर्छ, जसबाट वर्षा मिल्छ। सतयुगमा र पारलौकिक बाबाको वर्षा मिलेको हुन्छ, त्यसैले याद गर्नुपर्ने आवश्यकता नै पर्दैन हैन। 21 जन्मको लागि वर्षा मिल्छ, त्यसैले बाबाबाट राम्रो वर्षा लिनु छ हैन र। यति राम्रो वर्षा बाबाले दिनुभएको छ छप्पर फाडेर, अनि हामी दिनेवालाले थोरै लिएर खुसी हुने के गर्ने? बाबाले जति दिनुभएको छ त्यति लिने होइन। समुद्रमा हामी जत्रो बाँडो लिएर जान्छौँ त्यति त पानी उठाउन सक्छौँ हो। कसैले लोटा लिएर जान्छन्, कसैले ठिक्कको गागरी लिएर जान्छन्, कसैले गागरे ठुलो गागर लिएर जान्छन्। त्यस्तै प्रकारले यहाँ हामीले जति आफ्नो बुद्धिलाई जति विशाल बनाउँछौँ नि त्यति ज्ञानलाई हामीले आफूमा समाहित गर्न सक्छौँ होइन। यसकारण हामीले यो बुद्धिलाई सानो लोटा बनाउने होइन के, लोटा बनाउने होइन, ठुलो होइन। सागर त हामी होइनौँ, मास्टर सागर त भन्न सकिन्छ होइन। बाबाले हामीलाई मास्टर शान्तिको सागर बन, दयाको सागर बन, प्रेमको सागर बन, त बाबाले हामीलाई पनि आफू समान बनाउँदै हुनुहुन्छ है। यसैले बाबा के भन्नुहुन्छ? के बन्ने? हामी पनि के बन्नु छ? थोरैमा खुसी हुने होइन। बाबाले यति धेरै दिँदै हुनुहुन्छ, सम्पन्न बनाउँदै हुनुहुन्छ, थोरै लिएर चुप्प लागेर बस्ने होइन के। कतिले भन्नुहुन्छ होइन मलाई सत्यमा गए त भइहाल्यो नि, सत्यमा पुगे त भइहाल्यो, किन त्यहाँ गएर सिंहासनमा बस्नु परेर भन्छन् कि कतिले। मैले कुनै ठाउँमा भनेको थिएँ, एउटा भाइले भन्नुभएको थियो होइन दिदी सत्यमा त्यहाँ त म गएर नाई बने पनि हुन्छ। त्यो नाई भनेको थाहा छ के हो? कपाल काट्ने, त्यो दाढी काट्ने हो के होइन उसलाई हजुर हो नाई भनिन्छ नि। यसै पनि सत्यमा देवी देवताहरूको कपाल लामै देखाउँछ होइन त। कपाल काट्दैन अनि दाढी जुङ्गा हुन्छ त चाहिएन होइन त। त्यसपछि उहाँले के भन्नु होइन त्यहाँ गएर के भन्छ गाईलाई हेर्नेवाला के ग्वाला बने हुन्छ भन्नुभयो। मैले बाबाले कैयौँपटक भन्नुभएको छ नि त मुरलीमा, न त्यहाँ कोही ग्वालाको पनि आवश्यकता पर्दैन हो। गाईलाई छोडिदिएपछि दिनभरि चर्छन् आफ्नो ठाउँमा, साँझ आफै आउँछन् कि। त्यति समझदार हुन्छ। सत्यका जनावरहरू पनि गाई भैँसीहरू या यतिसम्म कि गाई र बाघ पनि एकै घाटमा पानी पिउँछ भन्छ। त्यस कारणले त्यहाँ ग्वालाको पनि आवश्यकता पर्दैन होइन। हामीलाई त बाबाले सर्वश्रेष्ठ बनाउँदै हुनुहुन्छ होइन, विश्वको मालिक बनाउँदै हुनुहुन्छ। हामीले त्यही बन्नेको लक्ष्य लिएर अगाडि बढ्ने हो। कतिले म होइन पास भए हुन्छ भनेर स्कुलमा जान्छ, पढ्छ भने पासै हुन्छ भन्ने छ त। सानो उद्देश्य लिएर पढेको छ, पास भए हुन्छ भन्नेले फेल पनि त हुन सक्छ होइन। त्यस कारणले होइन म त फर्स्ट डिभिजनमा आउनु छ, म त पहिलो नम्बरमा आउनु छ भन्नेले कहिले पहिलो आउनै नसक्यो दोस्रो तेस्रो त होला। यसकारण हाम्रो लक्ष्य के हुनुपर्छ? एकदमै फर्स्ट होइन, म पहिलो नम्बरमा आउने हो, यो हाम्रो लक्ष्य हुनुपर्छ। 21 जन्मको लागि वर्षा मिल्छ। यदि 21 जन्मको प्राप्ति बाबाले गराउँदै हुनुहुन्छ, त्यसैले बाबाबाट राम्रोसँग वर्षा लिनुपर्छ नि। यसमा पनि बाबा भन्नुहुन्छ विकारमा कहिल्यै पनि नजाऊ, विकारमा कहिल्यै पनि नजाऊ। अलिकति पनि विकारको टेस्ट बस्यो भने फेरि वृद्धि हुँदै जान्छ। संस्कार त हो नि विकारी बन्नेको संस्कार, त्यसको लत जसमा बस्छ त्यो होइन उसमा त्यसको वृद्धि हुँदै जान्छ। विकारी दिन प्रतिदिन अरू विकारी हुँदै जान्छ। कसैलाई ड्रग्सै पिउनेको आदत छ, दारू पिउनेको भने उसले जति जे गरे पनि के गर्छ त छोड्नै सक्दैन कि। त्यसको लतलाई बसेको हुन्छ, केही चाहियो नि उसको लागि आधा। सिगरेट पिउने होइन उनीहरूको पनि लत बसेको हुन्छ।
सिगरेट आदिको एक पटक टेस्ट गरे भने सङ्गको रंग त रुत्तै लाग्छ, फेरि त्यस बानीलाई छोड्न मुस्किल हुन जान्छ। त्यस्तै प्रकारले कुनै पनि यस्तो बानी, नराम्रो बानी तिम्रोमा हुनु हुँदैन, किनकि तिमी कहाँ जानेवाला आत्मा हो? सत्यमा जानेवाला, त्यो पनि नरबाट नारायण र नारीबाट लक्ष्मी बन्नेवाला आत्मा। बाहना कति गर्छन् आज दुनियाँमा, गर्छन् कि नै? बाहनाको त कुनै सीमा नै हुँदैन, यो पनि भएन त्यो पनि भएन, बाहना कति धेरै हुन्छ। कुनै पनि बानी बसाल्नु हुँदैन, फोहोरी बानी मेटाउनु छ। कुनै पनि बाबाको अगाडि कुनै बाहनाबाजी चल्दैन हो। यो बच्चाले बाहना गरेछ, बाबाले थाहा पाउनुहुन्छ। अनि बाहना कतैबाट पनि निकाल्न सक्छ कि एउटा कहीँ सार्वजनिक स्थलको निर्माण हुँदै रहेछ, आश्रम भनौँ, मन्दिर भनौँ, त्यो सार्वजनिक स्थलको निर्माण हुने ठाउँमा सबैले आफ्नो श्रम सेवाहरू त्यहाँ दिइरहेको अवस्थामा एउटा व्यक्ति टाढा उभिएर कम्मरमा हात लगाएर उसले हेरिरहेको हुन्छ। सबैले त्यहाँ श्रमको सेवा गरिरहेका हुन्छन्। अनि एउटा व्यक्तिलाई निकै सङ्कल्प चल्छ कि किन त्यो कमसेकम त्यहाँ उभिएर कम्मरमा हात लगाएर हेरिरहनु भन्दा त यहाँ आएर होइन यो श्रमको सेवा, किनकि यो त सार्वजनिक स्थल हो, सबैको हो, यो यहाँ आएर श्रम सेवा गरे त हुन्थ्यो भन्ने किसिमको सङ्कल्प चल्छ एउटालाई। त्यो सङ्कल्प चलिसकेपछि नजिकै जान्छौ र गएर भन्छ जाउँ न, सार्वजनिक स्थलको निर्माण हुँदैछ, त्यहाँ गएर थोरै भए पनि सेवा गरौँ भनेर यसरी उसले कुरा राख्दाखेरि त्यो उभिरहेको व्यक्तिले के भन्छ त भन्दा, होइन मलाई पेट एकदम भोको छ कि म भोकाएको छु, मलाई एकदमै भोक लागेको छ, अब यो भोको पेटमा कसरी गएर मैले त्यहाँ श्रम सेवा गरौँ, मलाई त गाह्रो छ भनेर भनिसकेपछि त्यसपछि त्यही नै कहीँ भोजन, एक ठाउँमा भोजन पाकिरहेको हुन्छ, त त्यो ठाउँमा लगेर उसलाई भोजन गराइदिन्छ। भोजन उसले खाँदै गर्छ, ठिक छ तपाईँ भोजन खाएर आउनुहोस्, म जान्छु भनेर व्यक्ति फेरि त्यही श्रम सेवामा जान्छ। र जो उभिएर हेरिरहेको व्यक्ति हो त त्यतिखेर खान लागेको हुन्छ र पेट भरिसक्यो, पेट खाइसकेपछि फेरि केही बेर पश्चात ऊ त्यही ठाउँमा पुगेर त्यसरी नै उभिएर हेरिरहेको हुन्छ। अब त खाइसक्यो, कतिखेर आउँछन् होइन, यत्रो श्रम सेवा चलिरहेको छ, कतिखेर आउँछन् होला भनेर उसले उसको नजर पनि कहाँ छ त भन्दा उही उभिएर बसिरहेको व्यक्तिको माथि छ होइन। अब ठिकै छ, केही बेर उभियो भने आइहालौँ, उभिएको छ, आउँदै आउँदैन फेरि गएर बडा सङ्कल्प चल्छ उस व्यक्तिको जो श्रम जसले सेवा दिइरहेको छ र उसले गएर भन्छ आउनुहोस् जाउँ, अब त हजुरले भोजन पनि गर्नुभयो, जाउँ सेवा गरौँ भनेर भन्ने क्रममा उसले के भन्छ त भन्दा, पहिला त मेरो भोको पेट थियो त्यस कारणले म केही पनि गर्न सकेन, न अब त म टन्न अगाएको छु, अब म भलि नै सक्दैन भन्छ कि म केही गर्नै सक्दैन। पहिला भोको पेट थियो होइन, उसमा एनर्जी आएन, अब चल्नै सकेन किनकि टन्न भरिएको छ, न्योरिन नि सक्दैन, केही पनि गर्न सक्दैन। यसरी उसले बहाना दिन्छ। त्यस्तै श्री बाबाले भन्नुहुन्छ सङ्गमा पनि कैयौँ यस्ता बाबाका बच्चाहरू छन् जो कतिको यस्तो छ कि पल पलमा एक एक शब्दहरूमा बहाना मात्रै सुनिन्छ कि अब धर्मराजको अगाडि जब जाने बेलामा जुन बेलामा मेरो कर्मको हिसाब किताब हुन्छ होइन, जुन बेलामा मैले आफ्नो खाता बुझाउनु पर्ने हुन्छ कि त्यो बेलामा बहाना गरेर हुन्छ र हुन्छ हुँदैन नि होइन, त्यो बेलामा कोही बहाना चल्दैन। यस कारणले अहिले हामीले जे गर्छौँ त्यो हामीले पाउँछौँ, कुनै पनि यस्तो बानी बसाल्नु हुँदैन र बाबाले भन्नुभयो सबै होइन बहानाबाजीलाई पनि छोडिदेऊ, न कुनै पनि बहाना गऱ्यौँ भने हामीले आफैलाई के गर्छौँ धोकामा राख्छौँ। अहिले तिमी बच्चाहरू फुल समान हर्षित रहनुपर्छ। अघि बाबाले के भन्नुभयो, फक्रिएको फुल के
फूल समान हर्षित रहनुपर्छ। कन्यालाई पति मिलेपछि अनुहार मुस्काउन थाल्छ, कति खुसी हुन्छ। राम्रा गहना कपडा आदि लगाएर खुसी हुन्छन्। अहिले तिमीले त ज्ञानको गहना लगाउँछौ हैन, आज गहना लगाए सजियो को खुसी भयो। शादी ऐसा लड्डू जो खाए पनि पस्तायो, नखाए पनि पस्तायो। फेरि बिहा गरेको केही दिनपछि आजको दुनियाँमा के छ त, के छ अनि डिभोर्स हुन सुरु हुन्छ कि नै? बडा खुसी भएर जान्छन्, एकदम खुसी हुन्छन् त्यो बेलामा है, जब त्यो समस्या जब आउँछ अनि डिभोर्स एक दुसरालाई छोडिदिन्छन्। त्यहाँ स्वर्गमा त नेचुरल ब्युटी हुन्छ। कृष्णको नाम नै छ सुन्दर, यति सुन्दर हैन, जसलाई नेचुरल ब्युटी। कृष्णलाई देख्ने बित्तिकै कति एट्र्याक्सन, एउटा मूर्तिलाई देख्दा, एउटा फोटोलाई देख्दा कति एट्र्याक्सन हुन्छ भने, जहाँ जुन चैतन्य रूपमा छन् त्यो बेलामा कति सुन्दरता थियो होला। राजा रानी राजकुमार सबै सुन्दर हुन्छन्। त्यहाँ प्रकृति पनि शतप्रधान हुन्छ। लक्ष्मी नारायणको जस्तो नेचुरल ब्युटी यहाँ कसैले पनि बनाउन सक्दैनन्। उनलाई कसैले यो आँखाले कहाँ देख्न सक्छन् र हैन? कसैको चित्रण गरे पनि, एउटा चित्र बनाए पनि, एउटा मूर्ति बनाए पनि त्यो सेम त हुँदैन नि त है, चित्रण त हो। त्यसकारणले बाबाले भन्नुहुन्छ यो कुनै आर्टिस्टलाई साक्षात्कार भयो र त्यसै समय बसेर बनाए। तर छ मुस्किल, तिमी बच्चाहरूलाई धेरै नसा हुनुपर्छ। अहिले बाबा हामीलाई लिन आउनु भएको छ। बाबाबाट हामीलाई वर्षा मिल्छ। अब हाम्रा 84 जन्म पुरा भए यस्ता यस्ता ख्याल बुद्धिमा भएमा खुसी हुन्छ। 84 जन्मको यो अन्तिम जन्म हो, यो पुरा हुँदैछ। अब हाम्रा बाबाको पास जानु छ, आफ्नो घर जानु छ र घर गएपछि फेरि त्यो दुनियाँमा स्वर्णिम दुनियाँमा आउँछ। यी कुराहरू जति हामी मनन चिन्तन गर्छौँ त्यति खुसीको पारा चढ्छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा भन्नुहुन्छ काम महाशत्रु। द्रौपदीले पनि त्यसैले पुकारे कि उनले हैन, हे भगवान मलाई नङ्गन हुनुबाट बचाउनुहोस्। आज कयौँ यस्ता बाबाका बच्चाहरू छन्, हे बाबा हैन मलाई बचाउनुहोस्। कयौँ यस्ता बान्देरीहरू छन् न, त्यो विकारी बन्नबाट हैन त्यो रोक्नको लागि या निर्विकारी बनाउनको लागि बाबाले हामीलाई अनेक यस्ता पुकारेका द्रौपदी रूपी आत्माहरूको पुकार सुनेर नै बाबा यस तरामा आउनु भएको छ हैन, विकारी बन्नबाट छुटाउनको लागि। बाबा भन्नुहुन्छ तिमीले एक मेरो कुरा नै सुना र यही श्रीमत अरूलाई पनि सुनाऊ हैन। तिमीले पनि मेरो कुरा सुना, अरूलाई पनि यही श्रीमत अरूलाई सुनाऊ। फादर सोच सन, सन सोच फादर। फादर को हुनुहुन्छ? शिव फादर। शिव र शालिग्रामको गाइन्छ। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई अनुसरण गर। बाबाले जे सम्झाउनुहुन्छ त्यो अनुसरण गर न, त्यसलाई कहिल्यै पनि डोन्ट केयर नगर, अनुसरण गर के बाबाले सम्झाएको कुरालाई। फलो फादर, यो गायन उहाँको। बाबा भन्नुहुन्छ मिठे बच्चे अनुसरण गरेर पवित्र बन। अनुसरण गर्नाले नै तिमी स्वर्गको मालिक बन्छौ। बाबा भन्नुहुन्छ मिठे बच्चे अनुसरण गरेर पवित्र बन। अनुसरण गर्नाले स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई अनुसरण गर्नाले तिमी 63 जन्म तल सिँढी झर्दै आयो है। लौकिक पिता जसरी उनीहरू बन्धनमा फसे त्यस्तै त्यही अनुसरण गरेर बालबच्चाहरू पनि बन्धनमा फसे। जसरी उनीहरू हैन सिँढी तल झर्दै गए त्यस्तै हैन आफ्ना बालबच्चालाई पनि झार्दै गए। बाबा भन्नुहुन्छ के भन्यो त 63 जन्म सिँढी तल झर्छौ। अब पारलौकिक बाबालाई अनुसरण गरेर माथि चढ्नु छ, बाबाको साथमा जानु छ। बाबा भन्नुहुन्छ एक एक रतन लाखौं रुपैयाँको छ। बाबाले सधैँ सम्झाइरहनुहुन्छ
मिठा प्यारा बच्चाहरू, पहिला सुरुमा सबैलाई दुई बाबाको परिचय दिनु छ। कुन कुन बाबा? लौकिक र पारलौकिक, हैन? पहिला सुरुमा दुई बाबाको परिचय दिनु छ। लौकिक पिताले वर्षा, कुन वर्षा दिन्छ? लौकिक पिताले वर्षा त मिल्छ लौकिक पिताबाट, तर त्यो हैन हदको वर्षा दिन्छन्। पतित बन्ने न आफू पनि पतित बने, पतित बनाउने नै वर्षा दिन्छन् बन्ने। पारलौकिक बाबाले वर्षा दिनुहुन्छ पावन बन्नेको। कति फरक छ। अहिले पारलौकिक बाबा भन्नुहुन्छ पावन बन, विकारमा जानेलाई पतित भनिन्छ। तिम्रो मिसन हो पतितहरूलाई पावन बनाउने, मार्ग बताउने। हाम्रो लक्ष्य, हाम्रो मिसन हैन पतितलाई पावन बनाउने, स्वयं पनि बन्ने र अरूलाई पनि बनाउने हाम्रो मिसन हो। पारलौकिक बाबाले पनि भन्नुहुन्छ अब पावन बन, विनाश आउने खडा छ, त्यसैले अब के गर्नुपर्छ? अवश्य पारलौकिक बाबाको मतमा चल्नुपर्छ नि। प्रदर्शनीमा यो प्रतिज्ञा पनि लेखाउनुपर्छ। पारलौकिक पितालाई अनुसरण गर्नुहुन्छ, पारलौकिक पितालाई अनुसरण गर्नु छ, पतित बन्न छोड्नु छ। लेख्नुहोस्, बाबाले नै ग्यारेन्टी दिनुहुन्छ। तिमीले पनि ग्यारेन्टी लिन सक्छौ। तिमी पतित किन बन्छौ? जसकारण फेरि पुकार्छौ, हैन? पुकार्नु पर्यो नि त। पतित बन्यो, भ्रष्टाचारी बन्यो, फेरि हे भगवान आएर हामीलाई पावन बनाउनुहोस्, फेरि पुकार्छौ हे पतित पावन आउनुहोस् भनेर। सारा कुरा पवित्रतामा आधारित छ। तिमी बच्चाहरूलाई दिन प्रतिदिन खुसी हुनुपर्छ। तिमीलाई बाबाले स्वर्गको वर्षा दिइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माँ पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिला कुनै पनि फोहोरी बानी बसाल्नु हुँदैन। आज बाबाले के भन्नुभयो? कुनै पनि फोहोरी बानी बसाल्नु हुँदैन। कुनै लत बस्यो भने त्यो उसको लागि फेरि के हुन्छ? उसलाई पूर्ति गरिरहनु पर्ने हुन्छ है। त्यसकारण बाबाले भन्नुहुन्छ यस्ता कुनै पनि फोहोरी बानी नबसाल। भिकारी बन्ने, बनाउने, कसैलाई रक्सीको, कसैलाई चुरोटको, हैन? त्यस्तै प्रकारले बाबाले आज उदाहरण दिनुभयो। भिकारी बन्ने, विकारमा जाने पनि यो के हो त उसको हैन लत हुन्छ। कुनै पनि फोहोरी बानी बसाल्नु हुँदैन। जीवन छँदै देहको भान छोड्नु छ। जीवन छँदै देहको भान छोड्नु छ। फूल समान हर्षित रहनु छ। देहको भान छोड्नु छ। फूल समान हर्षित रहनु छ। दूसरा पोइन्ट, पारलौकिक बाबालाई अनुसरण गरेर, पारलौकिक बाबालाई अनुसरण गरेर पावन बन्नु छ। अनुसरण गरेर पावन बन्नु छ। वहाँको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु छ। गर्नु र गराउनु छ। वहाँको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु र गराउनु छ। पारलौकिक बाबालाई अनुसरण गरेर पावन बन्नु छ। वहाँको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु र गराउनु छ। वरदानमा छ, आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने। आफ्नो श्रेष्ठ वृत्तिद्वारा
शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। सदा शक्तिशाली आत्मा भव। आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। विस्तारमा छ, जो सदा आफ्नो श्रेष्ठ वृत्तिमा स्थित रहन्छ ऊ कुनै पनि वायुमण्डलमा भाइब्रेसनमा डगमग हुन सक्दैन। बाबाले भन्नु सदा अचल अडोल ऊ रहन सक्छ जो सदा आफ्नो श्रेष्ठ वृत्तिको स्थितिमा रहन्छ। आफ्नो वृत्तिलाई सधैँ ऊर्जा राख्छ, श्रेष्ठ बनाउँछ र कुनै पनि ठाउँको जस्तै किसिमको वातावरण पनि किन नहोस्, त्यो वातावरणले त्यो भाइब्रेसनले चाहे तमो प्रधानको भाइब्रेसन होस्, अशान्तिको होस्, होइन, कुनै पनि त्यस्तो भाइब्रेसनले उसलाई डगमग गर्न सक्दैन। कसलाई? जसले आफ्नो वृत्तिलाई श्रेष्ठ बनाएको छ, ऊँचा बनाएको छ, ऊ कहिल्यै पनि डगमग हुँदैन। वृत्तिद्वारा नै वायुमण्डल बन्छ। यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल शुद्ध बन्छ। कतिले वर्णन गर्छन् जहाँ वृत्ति शुद्ध छ, जस्तै एउटा आश्रममा मन्दिरमा जाने बित्तिकै आहा कस्तो, हामी सबैले सुन्छौँ नि, आश्रममा कोही पनि पाहुना आउँछन्, गेस्ट आउँछन्, कस्तो राम्रो वातावरण है, यहाँ आउँदाखेरि मनै अर्कै भयो, शान्ति मिल्यो, एकदमै पावर आयो, हामीलाई शक्ति आयो भन्छ। किन त भन्दा त्यहाँको जो भाइब्रेसन छ, होइन, त्यो भाइब्रेसन त्यहाँको वातावरणले, होइन, त्यो आउनेवालालाई प्रभाव पारेको हुन्छ। अब कोही मरेको ठाउँमा जान्छ, झगडा गरेको ठाउँमा जान्छ, रिसाएको ठाउँमा जान्छ भने त्यहाँको वातावरण कस्तो हुन्छ? यसकारण भन्छ नि मानिसको वृत्तिले त्यहाँको भाइब्रेसन क्रिएट हुन्छ, होइन। अनि त्यो जुन भाइब्रेसन छ, त्यहाँको वातावरण छ, होइन, त्यसले उसको मन र मस्तिष्कलाई फेरि नियन्त्रित गरिरहेको हुन्छ। बुझ्नुभयो नि? र कहिले कहिले घरमा, होइन, यदि हामी स्वयं अशान्त छौँ, एकदम विचलित छौँ, अनि त्यो अशान्तिको माहौल कसले बनायो त? कसले बनायो? हामीले अरूलाई दोष दिन सक्दैनौँ नि, होइन, आफ्नै दोष हो। किनकि त्यहाँको वातावरण हामीले त्यो किसिमको बनाएका हुन्छ, हामी आफै रिसाएका हुन्छौँ, आफै क्रोधमा हुन्छौँ, होइन, व्यर्थ सोचिरहेका हुन्छौँ, अनि त्यहाँको वातावरण शान्तिको बन्न सक्दैन, शक्तिशाली वातावरण बन्न सक्दैन। यसकारण बाबाले भन्नुहुन्छ यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल के हुन्छ? शुद्ध बन्छ। कतिले वर्णन गर्छन्, के गरौँ, वायुमण्डल नै यस्तै छ, वायुमण्डलको कारणले मेरो वृत्ति चञ्चल भयो भन्छ नि। आज कति यो वायुमण्डल, यो वातावरण सब यस्तै छ, यो कलिको यो दुनियाँ हो, होइन, कति सजिलो। र त्यति बेला शक्तिशाली आत्माको सट्टामा कमजोर आत्मा बन्छन्। व्रत प्रतिज्ञाको स्मृतिद्वारा वृत्तिलाई श्रेष्ठ बनायो भने शक्तिशाली बन्छौँ। हामी त व्रत लिएका छौँ, होइन, के व्रत लिएका छौँ? यो जीवनभरि मिटेर जाओस्, तर हामीले जुन गरेको प्रण छ, जान चली जाए पर रघुकुल रीत चली आई, जान चली जाए पर वचन नचाहिए, हामीले प्रण गरेका छौँ। होइन, शक्तिशाली बन्नेको, होइन, बाबाको पवित्र बन्नेको र वातावरणलाई पनि पवित्र शक्तिशाली बनाउनेको यो स्मृतिद्वारा वृत्तिलाई श्रेष्ठ बनायो भने शक्तिशाली बन्छौँ। सर्वमा छ, गुणवान बनेर सबैलाई गुणवान बनाउने, गुणवान बनेर सबैलाई गुणवान बनाउने महादानी बन्नुभयो। हिजो के सुन्नुभएको थियो? मनसाद्वारा के गर्ने? हजुर, शक्तिको दान दिने, होइन, कर्मको द्वारा, गुणको द्वारा। आज पनि बाबाले भन्नु गुणवान बनेर सबैलाई गुणवान बनाउने महादानी बन्नुभयो।
4मा बाबाले भन्नुभयो मिठे बच्चे यस देहभानबाट मर, अर्थात् यस पुरानो पति देहबाट प्रीत तोडेर एक बाबासँग सच्चा प्रीत जोड। ओम शान्ति।